मोहिनी कर्माचार्य, जेनिस कर्माचार्य र जयलिना कर्माचार्य र गौतम कर्माचार्य चाहिँ उहाँहरूको नाम हो, उहाँहरूको परिवारको नाम, उहाँहरूको जन्मदिनको उपलक्ष्यमा चाहिँ पशुपतिमा खाना खुवाइदिनु भनेर उहाँले भन्नुभएको थियो। यही हो आजको कुरा चाहिँ। तपाईँहरूलाई एकछिनपछि हामी जान्छौँ होइन, त्यसै गरी त्यहीँ हुनुहुन्छ अरे पशुपति श्रेष्ठ उहाँको साथी मित्र। एकछिनपछि हामी अब केरा खुवाउन पनि जानेछौँ। कुरा खाऊ र यसलाई हाँसी मजाकको विषय बनाउनु हुँदैन। खाना खानु हाम्रो मौलिक अधिकार पनि हो, हक पनि हो। कसले खाना खाँदैन मलाई यो देखाइदिनुहोस्, बताइदिनुहोस् कुन नेपाली भाते छैन? सरकार कहाँ छ भने सरकारै छैन। यहाँ त ठगहरू छन्, दलाल, तस्कर, माफिया। आज निर्मला पन्त र भागरथी भट्टका चाहिँ ठाउँमा उहाँहरू जान सक्नु हुँदैन, तर जन्मदिन मनाउन जानुहुन्छ, संसद विघटन गर्न सक्नुहुन्छ, कारपेट चेन्ज गर्न सक्नुहुन्छ, जिमखाना खोल्न सक्नुहुन्छ उहाँहरूले होइन। तर होमलेस पिपुलहरूलाई देख्नुहुन्न, सडकका मान्छेलाई उहाँहरूले देख्नुहुन्न, खाना बाँड्नेहरूलाई देखिनु हुनुहुन्न। त्यस्तोलाई नि सरकार भन्ने तपाईँले नि। यो न बिहान न बेलुका नरसिंह अवतार जस्तो के, न मान्छे न सिंह बिचको। यो बिहान पनि होइन, बेलुका पनि होइन। अस्वस्थामा हत हत मान्छे मर्यो या हात्ती मर्यो, अस्वस्थामा चाहिँ मर्यो भनेर युधिष्ठिरले कूटनीतिक झुट बोल्दा 1 घन्टा नर्क भोगेका थिए। मलाई फेरि नर्क पठाउने तपाईँको उद्देश्य होला? जे हो त्यही भन्नुहोस्, नडाँटी भन्नुहोस्। घरको पनि मिठो, यो पनि साह्रै मिठो। भनेपछि साह्रै मिठो भनेपछि त घरको भन्दा यो मिठो भयो। भाउ तिर्साउनु होला नि भरे। भ्यालेन्टाइन भर्खर सिद्धिया छ, फेरि घर झगडा दही पनि हाल्नु पर्यो। दही त बालबालिकाको हो, मुख बसेर खान्छु कुन्ने गौतमले। कुनै सर तपाईँको पार्टीले त हामी यहाँ छौँ भन्छौँ, तपाईँ चाहिँ हामी यहाँ खान्छौँ भनेर देखाउनु खोज्नु भएको हो। अब हामी यहाँ छौँ भनेको हामी यत्र तत्र सर्वत्र छौँ। हेमराजजी हुनुहुन्छ, म छु, ज्वालाजी हुनुहुन्छ, बबुजी हुनुहुन्छ, सोनिकाजी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। हामी सबै यतै छौँ र गरिब बुढुवा दुखी र पैसा भएका छौँ। मैले अहिले 3 प्लेट खाना लिएर सब गरिबहरूको इन्भेस्टिगेसन गर्न, सबै दुखी पीडित रोगी गरिबहरूलाई पहिला खुवाउनुपर्छ। उहाँहरूको पेट भरिएपछि मात्रै पुण्य गौतमहरू भजनले तृप्त हुने अधिकार राख्छन् भनेको छु। I believe on God. सत्य देख्नु भयो नि, कोरोना छैन भनेर त सत्य देख्नु भयो होला नि होइन। छ तर त्यस्तो डराउनु यहाँ वीर गोर्खाली हो भनेर नहिँड भनेको थियो नि। खै त अहिले त म त वीर गोर्खाली हो, आइज लड मसँग भन्न सक्ने दम छ भने चाहिँ त्यो दम चाहिँ उनीहरूले हामीलाई डराएर तेरो मनोबल हुन्छ नि, मानसिक मेन्टली चाहिँ टर्चर गर्न खोजे हो कि के थाहा, साइको बनाउन खोजे हो कि कुन मान्छे कोटजोगी फड्काएर छल्ला जता जाला उतै खाला। हामी होइन, दही त यो अलि एलिटको माग हो। म त दाल भात तरकारीले सन्तुष्ट हुन्छु। कस्तो छ भात? कस्तो छ? एकदम मिठो छ। मिठो छ बाबु, मिठो छ। तपाईँले पनि खानु होला, यो मौका नगुमाउनु होला है। होइन घरको मिठो कि यो मिठो? ओहो, धर्म सङ्कटमा पार्नु हो नरो कुञ्जर, अस्वस्थामा हत हत मान्छे मर्यो या हात्ती मर्यो, अस्वस्थामा चाहिँ मर्यो भनेर युधिष्ठिरले कूटनीतिक झुट बोल्दा 1 घन्टा नर्क भोगेका थिए। मलाई फेरि नर्क पठाउने तपाईँको उद्देश्य होला? जे हो त्यही भन्नुहोस्, नडाँटी भन्नुहोस्। घरको पनि मिठो, यो पनि साह्रै मिठो। भनेपछि साह्रै मिठो भनेपछि त घरको भन्दा यो मिठो भयो। भाउ तिर्साउनु होला नि भरे। भ्यालेन्टाइन भर्खर सिद्धिया छ, फेरि घर झगडा दही पनि हाल्नु पर्यो। दही त बालबालिकाको हो, मुख बसेर खान्छु कुन्ने गौतमले। कुनै सर तपाईँको पार्टीले त हामी यहाँ छौँ भन्छौँ, तपाईँ चाहिँ हामी यहाँ खान्छौँ भनेर देखाउनु खोज्नु भएको हो। अब हामी यहाँ छौँ भनेको हामी यत्र तत्र सर्वत्र छौँ। हेमराजजी हुनुहुन्छ, म छु, ज्वालाजी हुनुहुन्छ, बबुजी हुनुहुन्छ, सोनिकाजी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। हामी सबै यतै छौँ र गरिब बुढुवा दुखी र पैसा भएका छौँ। मैले अहिले 3 प्लेट खाना लिएर सब गरिबहरूको इन्भेस्टिगेसन गर्न, सबै दुखी पीडित रोगी गरिबहरूलाई पहिला खुवाउनुपर्छ। उहाँहरूको पेट भरिएपछि मात्रै पुण्य गौतमहरू भजनले तृप्त हुने अधिकार राख्छन् भनेको छु। योभन्दा पहिले रत्न पार्कमा बच्चाहरूसँग बस्नुभयो, नाटक गर्नुभयो कि नौटङ्की गर्नुभयो? तपाईँको लाग्ला यो नाटकै हो, अनि कसैको लाग्ला नौटङ्की नै हो के? खाना खानु नौटङ्की हो? कुनै यन्त्र मानव हो? म रोबोट हो? एउटा कुरा याद गर्नु होला, म राजदलको भीमी पनि होइन, युगान्डर होलीफिल्ड वा माइक टाइसन जस्तो ठुलो भाग पनि खान बसेको होइन।
आफ्नो गच्छे अनुसार सन्तुष्ट गराएपछि अब खाने हो। तपाईँ र ममा फरक के छ भने मैले खाएको क्यामेराले खिच्छ, तपाईँले खाएको तपाईँले खाएको बिहानको भात हो कि बेलुकाको भात हो? यो न बिहान न बेलुका नरसिंह अवतार जस्तो के, न मान्छे न सिंह बिचको। यो बिहान पनि होइन बेलुका पनि होइन। अरे बाबा, मासु जति तपाईँको भागो छुट्याएर राखिदिएको छु, खुरुको गरेर खानुहोस्। मांस हामी प्रमाणित गर्न खोज्या। तपाईँको त सिन पनि लिएर आउने बेर छैन, दाँत कोट्याउनुहोस् भनेर। त्यसकारण एउटा कुरा न्यानो कस्तो लाग्यो, ठिक छ ल, खाऊ है, खाऊ। र यसलाई हाँसी मजाकको विषय बनाउनु हुँदैन। खाना खानु हाम्रो मौलिक अधिकार पनि हो, हक पनि हो। कसले खाना खाँदैन मलाई यो देखाइदिनुहोस्, बताइदिनुहोस् कुन नेपाली भातै छैन। रूपचन विष्टले भन्नुहुन्थ्यो, उहाँ सबैलाई भातै भन्नुहुन्थ्यो। हामी भात संस्कारबाटै हुर्क्यौँ र मैले पनि भात खाइरहेको छु। फरक यति हो कि कहिले 5 स्टारमा भुजा जिउनार गरिसिन्छ, हामी चाहिँ सडकमा बसेर गरिब गुरुवा रोगी अशक्तहरूको बिचमा उहाँहरू जस्तै वर्गबाट आएको भनेर त्यो पहिचान स्थापित गर्न हामी चाहिँ भात खान्छौँ। एकजना साथीले भन्नुहुन्थ्यो, कतातिर गएर भुजा दिनु भने त यति मुराई ल्याएर दिनुभएछ, त्यसकारण भुजा होइन यो भात हो। हस्, धन्यवाद। तपाईँले खानेकुरामा पनि राजनीति गर्नुहुन्छ भन्नु चाहिँ के हो? कहाँ गर्ने, सतम पुग्ने भर्याङ बनाएको छु र मैले खानेकुरालाई हेर्न। अनिकालमा जिउ जोगाउनु, के अरे अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन्। भोकालाई भोजन, निन्द्रालाई के भन्नुहोस् त। हाजिर जवाब प्रतियोगितामा तपाईँलाई पास गराउँदैछु। निन्द्रालाई ओछ्यान चाहिन्छ, पास हुनु हो 100 मार्क। त्यसैले म भन्न चाहन्छु, पुण्य गौतमले मात्रै होइन सबैले आएर सडकमा गरिब गुरुवासँग जबसम्म खाँदैनन् नि तबसम्म उनीहरूले हामी गरिबसँग छौँ, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, सर्वहाराको पक्षमा। तपाईँहरू यही चाहनुहुन्छ मेरो भात सर्कियोस् र मलाई हस्पिटलाइज होस्? यो किमार्थ आज हुनेवाला छैन। कमसेकम आज पशुपतिनाथको ब्लेसिङको लागि त तपाईँ यहाँ आउनुभएको। हिजो एकजना साथीले बडो मार्मिक स्टाटस राख्नु भएको छ। फुलहरू आर्यघाटमा जान्छन् कि कहाँ जान्छन् ठेगान छैन भनेर। आज घरमा खाना खानु पाउनु भएको थियो र क्या भात त ठुलै छ त। अरे भाइ, घरमा खाना खान सधैँ भ्याइँदैन, यो पनि ख्याल गर्नु होला। तपाईँ यहाँ खान बस्नु भएको कि फर्मालिटी पुरा गर्न बस्नु भएको? नखाएर के यो फ्याँकेको छु त मैले। भात धेरै छ, कप भक्का भक खाइरहेको छु। तपाईँ कहाँ हुनुहुन्छ? कुन धन्यवाद पुण्य सर, पछि भेटौँ। होइन, मेरो दुईटा रूप छैन। म एकदम बाहिर टाई फिटिङ, भित्र जुम्राको मिटिङ टाइपको मान्छे होइन। म टाई बाँध्ने वर्गको मान्छे होइन। म गाई बाँध्ने वर्गलाई विश्वास गर्छु। म जुन वर्गमा हुर्किएँ, जुन वर्गमा मैले आफ्नो जिन्दगीलाई समर्पित गरेको छु, त्यो वर्गको हितको लागि मैले काम गर्नुपर्छ भने मलाई गरिबसँग बसेर खान के हिचकिचाहट? म बिल्कुल खान सक्छु। त्यसो भए अब तपाईँ यसरी सधैँभरि यसरी नै आएर दिनदुखीको सेवा गरेर यति मात्रै गर्ने कि राजनीति अरू केही थप केही गर्ने? राजनीति भनेको तपाईँको सिंहदरबारमा पस्नु र सत्ताको कुर्सीमा ढलिबली गर्नु मात्रै त होइन होला नि त। राजनीति भनेको जनताको सेवा गर्नु हो, गरिब जनतासँग पानी र माछाको सम्बन्ध बनाउनु हो। त्यस कारणले गर्दाखेरि गरिब जनताको मुख मोसेर राजनीति गर्छु भन्नु बिल्कुल झुटो कुरा हो। र सफिस्टिकेटेड महलमा बस्नेहरूले यो कुरालाई यसो निन्दा भर्सनाको विषय बनाउलान्, गरिबहरूको अपमान गर्लान्, गरिब गुरुवाको हुर्मत काट्लान्। तर पुण्य गौतमले गरिबहरूको जहिले पनि सम्मान गर्छ र उसले जहिले पनि यो वर्गको लागि आफ्नो जिन्दगीलाई समर्पित गरेर अगाडि बढेको छ। होइन, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू जबसम्म राजनीतिको सत्तामा पुग्नुहुन्न तबसम्म यिनी सर्वसाधारणले तपाईँले पनि सुख पाउँदैन नि, तपाईँलाई के लाग्छ? होइन, अब ठिकै होला तपाईँको भनाइ। अब बौद्धिकले मात्रै लछार पाटो लाउँथ्यो भने डाक्टर बाबुराम भट्टराई जस्तो पढे लेखेको मान्छे को थियो होला र? तर पनि देशमा केही त्यस्तो लछार पाटो लाएन। तर मैले भन्ने एउटै कुरा के भने गरिब गुरुवाको पक्षमा हामी जब खडा हुन्छौँ नि, एकदम बजमा ठिङ्गा भएर जब हामी खडा हुन्छौँ तब हामीलाई आरोपित गर्ने गरिन्छ, तब हामीलाई झुटा इल्जामहरू लगाउने गरिन्छ। म अहिले यहाँबाट च्यालेन्ज गर्न चाहन्छु, जसले गरिबको मुख मोसेको छ, जसले सर्वहारालाई होच्याएको छ, त्यो मान्छे होइन, त्यो नराधम हो, त्यो अपराधी हो, त्यो नरपिचास हो, जसले गरिबको खिल्ली उडाउँछ। र म एउटा कुरा तपाईँलाई भन्छु, एउटा कथामा मैले पढेको थिएँ, एक गरिब आमालाई कुनै त्यस्तो खालको पछि टप्पर टुइया तरिकाले एकदम तोरिलाउने तरिकाले धनी भएकोले नोकर्नी भन्यो रे, कहीँ
हुन्छ यस्तो यस्तो मत्स्य न्याय चल्दैन। म गरिबहरूको पक्षमा जब लड्छु भने मैले निश्चित रूपमा गरिबको लागि काम गर्नुपर्छ। ल हुन्छ ठिक छ र यो कुरा ख्याल गर्नु होला। सडकमा आएर खाना खुवाउँदैमा कसैले पनि कसैको बिल्ला उडाउनु हुँदैन। डाउन टु अर्थ इमेजको मान्छे हो। पुण्य गौतम हेमराजहरू जब सडकमा आउँछन् भने स्वाभाविक रूपमा गरिबहरूले आशा गर्छन्, भरोसा गर्छन्, विश्वास गर्छन् हामी गरिबको सपनालाई कहिले पनि तुषारपात गर्दैनौँ। गरिब रोगी दुखी असहायहरूको पक्षमा हामी छौँ अनि हामी गरिबको पक्षमा छौँ भन्ने अनि सिसाको महलमा बस्ने 5 स्टारमा लन्च र डिनर खाने कसरी तपाईँ गरिबको पक्षमा हुनुहुन्छ? यदि तपाईँ गरिबको पक्षमा हुनुहुन्छ भने आउनुहोस् यहाँ आएर तपाईँले गरिबलाई खुवाउनुहोस् र सक्नुहुन्छ भने आफू पनि खानुहोस्। केही दायित्व धन्यवाद। अब केरा तपाईँले पहिला खानु होला, म त अगाइसकेँ त्यस कारणले गर्दा छ भने सडक मानव मुक्त त भन्ने होइन। त्यसपछि चाहिँ अपराधीलाई जसरी चाहिँ जेलमा राखिन्छ उहाँहरूलाई नै तपाईँले कुरा सोध्नलाई सक्नुहुन्छ। या कि मानव सेवा आश्रम अथवा कतिपय आश्रमहरू छ होइन त्यहाँ लगेर राखिन्छ र उनीहरूलाई चाहिँ के चाहिँ फिल गर्दैन भने हामी चाहिँ एउटै रुममा भयो एउटै ठाउँमा भयो त्यसले चाहिँ जीवनको चाहिँ अनुभूति नै फिल नहुने रहेछ उहाँहरूलाई। बरु उहाँहरू के भन्नुहुन्छ भने सडकमा बरु 2-4 ठाउँमा हामी लेबर कुली काम गरौँला होइन तर फ्रिडमली बस्ने हो। उहाँहरूलाई चाहिँ फ्रिडम चाहिएको र उनीहरूलाई चाहिँ हामीले पनि तपाईँहरूलाई चाहिँ त्यहाँ आश्रममा जानु सरकारले यत्रो भन्दैछ अथवा तपाईँ यही व्यक्तिहरूलाई सोध्न सक्नुहुन्छ। उहाँहरू चाहिँ काम गर्नुहुन्छ अरे, काम गरेर यदि 2-4 पैसा जोग्छ कि भन्ने आशले चाहिँ यहाँनिर बस्नुहुन्छ र अहिलेको जस्तै खाना खाँदै गर्दाखेरि 200-300 मानव होटलमा लाग्थ्यो भने त्यो पैसा चाहिँ उहाँहरूको चाहिँ जोगिदियो रहेछ र त्यो पैसा चाहिँ आफ्नो छोराछोरीको तपाईँलाई थाहा नै छ नेपालमा चाहिँ चाहे स्वास्थ्यको होस् चाहे शिक्षा होस् कति महँगो छ त र त्यो पैसा चाहिँ आफ्नो बालबालिका आफ्नो परिवारलाई चाहिँ जोगाउने कार्यहरू गरिरहनु भएको छ उहाँहरूले। अनि त्यसलाई चाहिँ हामीले चाहिँ खाना खुवाउने चाहिँ हाम्रो यो भनौँ न लकडाउनदेखि नै थियो र आजसम्म पनि रहिरहेछ र यो बिचमा चाहिँ कुनै दिन हाम्रो नै काम पर्दाखेरि छुट्याइरहेको हुन्छौँ नभए छुट्याएको छैन। आज स्पष्ट भनिदिनुहोस् प्रधानमन्त्रीले झुट बोले हो कि तपाईँहरूले स्टन्ट गरे हो? यो अब यो हामीले स्टन्टै गरेको होइन तपाईँको, किनभने लकडाउनदेखि नै तपाईँले हेर्न सक्नुहुन्छ आइराखेको छ। उहाँहरूलाई जसलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ प्रत्यक्ष हामीले बोलाएको हो कि उहाँहरू आफै आएको हो। यहाँ पनि हाम्रो गाडी आउँदाखेरि त्यति खेलजेलसम्म त कोही पनि थिएन, गाडी हेरिसकेपछि त सबैजना आयो। अझै थप व्यक्तिहरू यहाँनिर अब तपाईँको बढ्छ यहाँनिर हेर्ने हो। हजुर भनेपछि सडक मानव मुक्त भइसकेको छैन काठमाडौँ? सडक मानव मुक्त त कसरी हुन्छ तपाईँको? लगेर चाहिँ एउटा ठाउँमा जेल जस्तो राखिदिने अपराधीलाई राखे जस्तो अनि मुक्त चाहिँ कसरी हुन्छ तपाईँको? त्यसको लागि त त्यही अनुसारको भनौँ न उनीहरूको लिभिङ जुन हाम्रो व्यक्तिगतले एउटा फ्रिडम खोज्छौँ, गाडी हेर्न यो बाहिरको दृश्य हेर्न सबलाई मनपर्छ तर आश्रममा लगेर एउटा रुममा राखिदिने एउटा कम्पाउन्डभित्र जीवनभर राखिदिने त जीवनभरै त्यही बस्दिने त त्यो त जेल जस्तै भइगयो नि त। जेलमा पनि खानालाई दिन्छ। खासमा को हुन् यसरी सडकमा खाना खान आउनेहरू? यिनीहरू चाहिँ भनौँ न यहाँनिर काम गरिराखेका र यहाँनिर लेबर काम गर्नलाई उहाँहरू आउनुहुन्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ भने उहाँहरूलाई काम पाइदिँदैन। अब गाउँघरतिरबाट काम गर्नलाई आउनुहुन्छ, अब काम नपाएपछि त अब पैसा पनि हुँदैन उहाँहरूसँग अनि कहाँ खाने कहाँ बस्ने। या कि सरकारले चाहिँ यसको लागि चाहिँ रोजगारको यदि सुनिश्चित गर्यो भने उहाँहरूको चाहिँ यस्तो खाले अवस्था आउँदैन। कसरी सडक मानव मुक्त बनाउन सकिएला? तपाईँको त धेरै अनुभव छ, प्रधानमन्त्रीले त सुन्नु मात्रै भएको छ, तपाईँले त स्वयं भोग्नु भएको छ, देख्नु भएको छ, उहाँहरूलाई सेवा गर्नु भएको छ। सडक मानव मुक्त बनाउनलाई सबभन्दा ठुलो कुरा भनेको जब अपर्च्युनिटी नै हो नेपालमा चाहिँ। जति जेसुकै भने नि यहाँ बसेका व्यक्तिहरू होला झुत्रालाका अलिकता फोहोर देखेला तर उहाँहरूले चाहिँ आफ्नो लेबरमा एउटा काम गर्न सक्ने क्षमता आफ्नो कोही कार्पेन्टर छ तपाईँको यहाँनिर कोही पेन्टिङ गर्न सक्ने स्किल भएका व्यक्तिहरू छ उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा लगाइदियो भने अवश्य पनि सडक मानव मुक्त त्यसरी हुने हो। अब अहिले त लकडाउन छैन तसर्थ 100 रुपियाँले खाना खुवाउनु पर्दैन भनेर तपाईँलाई सहयोग आउनु छोड्यो होला नि, कसरी संयोजन गरिराख्नु भएको छ? अब यो कस्तो छ भने हामीले पटक अगाडिदेखि नै भनेको थियौँ यो सहयोग आउँछ आउँदैन त्यसले हामीलाई द्याट डजन्ट डिटरमाइन होस्। हामीले चाहिँ अहिले आफ्नै साथीभाइहरू मेरै उमेरका साथीभाइहरू सबैजना आफ्नो एउटा फिल्डमा छ, कोही इन्जिनियर छ कोही डाक्टर छ होइन। अनि त्यसैमा त हाम्रै ग्रुपको मेम्बरहरूबाट पनि हामीले केही पैसाहरू पनि सङ्कलन गरिराखेको हुन्छौँ हामीले, जसको कारण हामीले चाहिँ यसलाई चलाइराखेको छौँ। र लकडाउन बेला आएको हामीसँग भनौँ न चामल स्टक भएको पनि केही चामलहरू छ 30-40 त्यो चामलहरू पनि किन हामीले खेर फ्याँक्ने, बरु खुवाइदिउँ हामीले भन्ने उद्देश्यले चाहिँ यसलाई निरन्तर हामीले राखिरहेको छौँ। हस् धन्यवाद। हुनुहुन्छ सोनिका रोकाले आउनु भएको छ होइन, पूर्व मिस नेपाल भन्नुभएको तर हाम्रै ढिला भएछ होइन। उहाँको आज घरमा पनि समस्या भएको हुनाले आउनु पनि भनिसक्नु भएको थियो तर एकैछिन है त सबैलाई अलिकति उ गरौँ न वाइड एङ्गल। अङ्कल हुनुहुन्छ कि उहाँको चाहिँ जन्मदिन
हो आज को अङ्कल डिटेलमा भन्नु मेरो गौतम कर्मा सर्रे भन्ने अङ्कल हुनुहुन्छ जो चाहिँ युनाइटेड स्टेटमा बस्नुहुन्छ अनि चाहिँ त्यहाँ खाना खुवाइदिनु पऱ्यो उहाँहरूलाई केरा चाहिँ दिनु पऱ्यो होमलेस पिपुलहरूका लागि भनेर उहाँले भन्नुभएको छ उहाँलाई हामी सबै तर्फबाट धन्यवाद छ बब्लु यहाँ छ यो खाना पकाउनमा 100 ग्रुप निरन्तर 100 ग्रुप नै छ सडकमा होइन सडकको एउटा इस्टाब्लिस्ड ग्रुप हो 100 ग्रुप भनेको विशेष त्यहाँ होमलेस पिपुलका लागि होइन अनि हाम्रो गौतम कर्मा सार्रे भन्ने जो मेरो अङ्कल हुनुहुन्छ उहाँलाई स्पेसल्ली थ्याङ्क्स गिभिङ गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु यहाँ अब ज्वालाजी पनि आउनुभएको छ धन्यवाद सोनिकाजीलाई धन्यवाद सुजना थापा मेरो दिदी हुनुहुन्छ उहाँलाई धन्यवाद मेरो भाइ बब्लु गुप्ता यहाँ हुनुहुन्छ एकैछिन सानो उहाँहरूको केही नाम छ म पढिदिन्छु अनि तपाईँहरू आफ्नो क्वेसन राख्न सक्नुहुन्छ यो विशेष त्यहाँ होइन मोहिनी कर्माचार्य जेनिस कर्माचार्य र जयलिना कर्माचार्य र गौतम कर्माचार्य चाहिँ उहाँहरूको नाम हो उहाँहरूको परिवारको नाम उहाँहरूको जन्मदिनको उपलक्ष्यमा चाहिँ पशुपतिमा खाना खुवाइदिनु भनेर उहाँले भन्नुभएको थियो यही हो आजको कुरा चाहिँ तपाईँहरूलाई एकछिनपछि हामी जान्छौँ होइन त्यसै गरी त्यहीँ हुनुहुन्छ अरे पशुपति श्रेष्ठ उहाँको साथीभित्र एकछिनपछि हामी अब केरा खानु पनि जानेछौँ माथि कुरा गभर्मेन्ट स्टेटका बारेमा भन्दैछु खुला मञ्चमा खाना खाने कार्यक्रम राखेको छ त्यो कार्यक्रम भन्दा पनि कस्तो थियो भने चाहिँ खुला मञ्चमा खाना खाइरहेको त्यो सर्वसाधारणलाई चाहिँ यहाँको नगरपालिकाको नगर प्रहरी लगाएर हटाउने भन्ने समाचार सुनेपछि चाहिँ म पनि अब फिल्डमा उत्रिनै पर्यो भनेर म त्यहाँ गएको थिएँ त्यस दिन चाहिँ मैले त्यो खाना खाने टिमहरूलाई पनि सपोर्ट गरेँ आफ्नो तर्फबाट मैले सहयोग गरेको थिएँ आज यहाँ चाहिँ मेरो दोस्रो त्यस्तो छ अब कलिकता होइन तपाईँहरूले पोलिटिकल एस्पेक्ट पनि राख्नुहुन्छ विशेष त्यहाँ खाना खान रोक्ने पनि भने त्यो बब्लुहरू अंशुहरू हाम्रो टिम नेपालले अझै पनि खाना खुवाइरहेछ र सरकारलाई लाग्दो होला यहाँ चाहिँ मान्छेहरू अनि काठमाडौँको मेयरले पनि फेरि भन्नुभएको थियो सडक मानव मुक्त सडक चाहिँ मानव रहित बनाउनेछौँ हामी भनेको थियो तर यी पिपुलहरू आज पनि सडकमा छन् होमलेस पिपुलहरू आज पनि छन् रोजगारी गुमाएकाहरू आज पनि हुनुहुन्छ र त्यसकारण हामी जो छौँ जति छौँ जे छौँ उहाँहरूले जे तरिकाले भनिराख्नु भएको छ त्यो देखिँदैन र जसले विशुद्ध रूपमा समाजसेवा गरिराख्नु भएको छ जो आफूले आफ्नो जीवनको पसिनाको कमाई आफ्नो जीवनको सानो अंश म चाहिँ समाजसेवामा खर्च गर्छु होमलेस पिपुलका लागि खाना खुवाउँछु भन्छन् भने त्यस्तो मान्छेहरूलाई गर्न दिनुपर्छ विशेष त्यहाँ बब्लुहरूलाई अंशुहरूलाई हाम्रो टिम नेपालको जो साथीभाइहरू खाना खुवाइराख्नु भएको थियो उहाँहरूलाई अङ्कुश लाउने प्रयत्न सरकारले गर्यो तर सकेन क्या यो आम मिडिया सर्वसाधारण हरेक मान्छेहरूको पहलका कारणले हो विशेष त्यहाँ सरकारले यसको जिम्मेवारी लिनुपर्छ सरकार रिस्पोन्सिबिलिटी हुनुपर्छ भनेको मतलब कि देशैभरिका मान्छेहरू सरकारको जिम्मेवारी अन्तर्गत पर्दछन् तर सरकारले जिम्मेवारी लिन सक्दैन भने स्वाभाविकै रूपमा अरू मान्छेले चाहिँ यसको जिम्मेवारी लिन्छन् र सरकारलाई मान्दैन सरकारले ढाँटी राखेको छ नागरिकलाई हो छ नि सरकार कहाँ छ भने सरकारै छैन यहाँ त ठगहरू छन् दलाल तस्कर माफिया आज निर्मला पन्त र भागरथी भट्टका चाहिँ ठाउँमा उहाँहरू जान सक्नु हुँदैन तर जन्मदिन मनाउन जानुहुन्छ संसद विघटन गर्न सक्नुहुन्छ कारपेट चेन्ज गर्न सक्नुहुन्छ जिमखाना खोल्न सक्नुहुन्छ उहाँहरूले होइन तर होमलेस पिपुलहरूलाई देख्नुहुन्न सडकका मान्छेलाई उहाँहरूले देख्नुहुन्न खाना बाँड्नेहरूलाई देखिएको हुनुहुन्न त्यस्तोलाई नि सरकार भन्ने तपाईँले हो नि ल अब मैले एउटा प्रश्न राख्न चाहेको तपाईँ पहिला चाहिँ विगत लामो समयदेखि खाना बाँड्दै आइराख्नु भएको छ होइन तपाईँलाई के आरोप लागेको छ भन्दा चाहिँ बिहान दिउँसो बेलुकी नै 100 फुट लगायत अरू विभिन्न समूहले खाना दिए र मानिसहरूलाई पलिसी बनाए अब बिहान पनि खाना आउँछ दिउँसो पनि आउँछ बेलुकी पनि आउँछ प्रधान हाम्रो इन्चार्जले जे प्रदान गर्न सक्नुहुन्छ त्यही दिइरहेको छौँ मानवले खुसी हुन जान्नुपर्छ फुक्का भातमा पनि खुसी मिल्छ र एकदमै भोक लाग्यो भने त्यो मैले अनुभव गरेको कुरा जुन गाउँको माथिल्लो एकदमै केही पानी पनि पाउन मुस्किल हुने ठाउँमा मैले त्यो कुवाको त्यो हुन्छ नि हिलो भएको पानी खाँदा पनि आनन्द आयो भनेपछि खुसी हुन जान्नुपर्छ जुन पनि कुरामा खुसी मिल्छ द्याट्स इट हामीले चाहिँ हृदयबाट चाहिँ अलिक खुल्न जान्नु पर्यो यहाँ चाहिँ कस्तो छन् मै हुँ मै खाउँ मै लाउँ मै मात्र हुँ भन्ने खालको समाज छ कि हो त्यो समाजको भण्डाफोर गर्नको लागि
ज्वालाजी हेमराजजीदेखि अल द एक्टिभिस्ट जसले चाहिँ प्रत्येकचोटि सोनिकाजी लेट्स डु इट टुगेदर हामी गरौँ केही न केही गरौँ यो समाजमा बाँचेका छौँ भने यो समाजकै लागि मर्न जान भनेर भन्नुहुन्छ सो त्यसरी नै हामी अघि बढिरहेका छौँ र तपाईँहरूले साथ पनि दिइराख्नु भएको छ त्यसको रिजल्ट के आइरहेछ रिजल्ट के भन्दाखेरि अब देशको प्रमुखले हो सबसे ठुलो रिजल्ट निकाल्ने त होइन हामीले त कस्तो टार्गेट गरिरहेको छौँ कि उहाँहरूले यस्तो हामीले गर्नु पर्दैन हामी गर्छौँ चिन्ता नगर उनीहरू चाहिँ पार्टीलाई भात खुवाउन व्यस्त छन् के देशको प्रमुखको भनाइ सुन्नु भएको छैन सडकमा मान्छे कोही छैन भोको कोही छैन सब राज्यले गरिरहेछ भन्नुभएको छ प्रधानमन्त्री MC who are you where are you I don't see you what the hell is wrong with you त्यो उनीहरूको दिमाग मेन्टल्ली अलिकति फुस्केका मान्छेहरू चाहिँ हामी फुस्केका देखिन्छ उनीहरूलाई हामी फुस्केका देखिन्छौँ हामीलाई उनीहरू फुस्केका देखिन्छ क्या रमाइलो त्यही छ सो जीवन यति हो कि वास्तवमा फुस्केको जसले जस्तो बुझ्छ त्यसले त्यस्तै फुस्केको हुन्छ क्या मतलब हामीले यहाँ देखिरहेछौँ हामीले सपोर्ट गरिरहेछौँ हामी आफ्नो तर्फबाट केही देन गरिरहेछौँ उनीहरूको चाहिँ प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि मेरो पार्टीको मान्छेलाई चाहिँ अगाउनु पर्यो मेरो पार्टीको मान्छेलाई चाहिँ पुग्नु पर्यो भन्ने त्यो सोच चाहिँ हटाउनु पर्यो हामी नेपाली हौँ हामी एकजुट भएर हिँड्नुपर्छ हाम्रो भावलाई चाहिँ एकमुष्ट बनाएर हिँड्नुपर्छ भन्नेवाला भाव चाहिँ हराउँदै गइरहेको हो कि हामी नेपालीमा हुनुपर्ने एउटा वीर गाथाको जुन इतिहास छ नि त्यो इतिहास पनि हराउँदै गइरहेको आवाज भोट त यहाँ यसरी लाइन बसेर खानेहरूको पनि भोट चल्छ नि तर उनीहरूको अधिकार चाहिँ किन पाइरहेको छैन अब यो अधिकार अब म त्यसरी डिटेलली पोलिटिकली एङ्गललाई जान चाहन्न होइन म त्यही दुनियाँबाट भागेर आउँ मेरो बाउले पनि त्यही यस्तो उस्तो के सिकाउनुहुन्थ्यो म बुझ्दिनँ थियो यो भाषा बस म मानव हुनमा खुसी लाग्छ म नर्मल सर्वसाधारण जस्तोसँग पनि म मिल्न सक्छु भने चाहिँ त्यो नै सबैभन्दा ठुलो खुसी हो कि म नौटङ्की गरेर उसले नौटङ्की गरेर ऊ प्रचण्ड र केपी भएको झगडा यता ऊ वार नपार दोधार टाइपको कुरा गरेपछि या दिमाग खराब हुने गर्छ तर यति हो कि हामीले साँचो भएर एउटा मानव रूपी भाव भएर अघि बढ्न जान्ने भने अहिले कता कता केपी भएको भाषण पनि त्यता आउँछ प्रचण्डको पनि भाषण त्यस्तै आउँछ क्या तर फ्याक्ट भन्दाखेरि त्यो भाषणमै सीमित नहोस् यसरी हुन्छ नि को भोको छ को नाङ्गो छ कहाँ बलात्कार भइरहेछ त्यहाँ एकदमै शरीरलाई नै त्यहाँ एक्टिभ तरिकाले प्रेजेन्ट गर्न जान्ने भनेपछि द्याट्स इट तपाईँको पछाडि एकजना दाइ खाना खाइराख्नु भएको छ होइन उहाँले के भन्नुभयो भर्खरै मसँग भने हामीलाई त सरकार छ भन्ने बिच्चिकै फिल भएको छैन हाम्रो सरकार भनेकै 100 स्कुप हो भनेर भन्नुभयो यस्तो स्थिति आएको हो देशमा पक्कै पनि किन आएको छैन त्यो त तपाईँहरूले पनि फिल गर्नुहुन्छ होला लकडाउनले फिल गराएर न अब कति फिल गर्ने यो त मैले मात्र होइन प्रत्येक नेपालीले फिल गरिरहेछन् यति मात्र हो कि भेडे चाल गऱ्यो भने चाहिँ अलिकति बुझिँदैन के भेडे चाल गर्नु भनेको ए जिन्दाबाद मुर्दाबाद यतिमा जिन्दगी हो भने चाहिँ हामी पनि अहिले फेरि को उठ्न थाल्यो भने यहाँ बर्बाद होला बरु तिमीहरू गर्नु नै छ भने देशका लागि गर अलिकति उनीहरूको मेन्टालिटी हेर्दाखेरि कता कता देशलाई बेच्ने टार्गेट गरिरहेछन् जस्तो फिल हुन्छ क्या यो भूभाग पनि बेचिरहेछ ऊ भूभाग बेचिरहेछ कहिले यो नदी बेचिरहेछ भने चाहिँ यिनीहरू बेचेरै खाने प्लानमा छन् भन्ने कुरा पनि प्रश्न हुन्छ बुझ्ने मान्छे त त्यतिसम्म बुझ्छ के नबुझ्ने मान्छेलाई जति भने पनि बुझ्दैन जति गरे पनि त्यो गोरुलाई यहाँ अरूको वहाँ घाँस खानुहुन्न भन्ने थाहा हुन्छ र हुँदैन नि त्यसलाई पिट्दा पनि फेरि त्यही खान जान्छ कि जाँदैन हो त्यस्तै खालको व्यवहार गरिरहेछन् हाम्रा देशका प्रमुखहरू जुन कुरा चाहिँ चेन्ज हुनुपर्छ मतलब चेन्ज हुने भने हामीले भनेर चेन्ज हुने होइन आफूले आफूलाई चेन्ज गर्यो भने त सपोर्टर र भोटर्सहरू यत्तिकै फालाफाल होइन होइन तर यिनीहरूको बुद्धि विवेक चाहिँ अलिक छैन जस्तो लाग्यो नभएकै राम्रो पुण्यजी पुण्यजी भोग लाग्यो भन्दै हुनुहुन्छ पुण्यजीलाई जहिले भोग लागिरहन्छ उहाँ बेला बेलामा मिस कल गर्न आउनुहुन्छ उहाँ डिस्टर्ब गर्न आइहाल्नुहुन्छ तपाईँले राजनीति बुझ्दिनँ म जान्दिनँ भनेर भन्नुभयो सुरुमा फेरि त्यही राजनीतिका शिखर पुरुषहरूमाथि चाहिँ आक्रमण गरिराख्नु भएको छ किन यस्तो हो तपाईँको मन दुख्यो भने तपाईँ जो मान्छेसँग मन दुखेको छ त्यहीसँग कराउन जाने कि ए तपाईँसँग मन दुखेको छ अर्कोसँग कुट्न जाने हो त्यो म चाहिँ जनताको आवाज मैले अलिकति बुझे हुनाले उहाँहरूले त के बुझ्नुहुन्छ होइन जिन्दगी सानो सोचमा हिँड्नु भएको छ मलाई यति रोजगार दिएको भए म त्यही गरी खान्थेँ भन्ने सोचले हिँड्नु भएको हुनाले राजनीति बुझ्नुहुन्न तर यहाँ राजनीति भनेको नै जब पार्टी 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 भनेर एकअर्कामा विभाजन हुन्छ एकअर्कामा झगडा हुन्छ त्यही नै हो राजनीति जब झगडा हुन थाल्छ त्यहाँ राजनीति छ भन्ने बुझे हुन्छ क्या जब मान्छेमा भाव हुन्छ एकदमै प्रष्ट विचार हुन्छ स्पष्ट हुन्छ तब राजनीति छैन जस्तै यहाँ अब हेमराजीहरू ज्वालाजीहरू कस्तो मजाले एभ्री टाइम लेट्स डु इट टुगेदर वी हेभ टु मेक आवर बेटर नेपाल टुगेदरमा हो नि त मैले नेपाल बनाउँछु भनेर नेपाल बन्ने हो त बन्छ
मैले नेपाल बनाउन खोजेर नेपाल बन्ने हो कि देशका प्रमुख स्पेसल्ली लिडरहरूमा चाहिँ त्यो मेन्टालिटी हुनु पर्यो मेरो देशको भूभागलाई बढाउने कि घटाउने भन्ने सोच चाहिँ उनीहरूमा हुनु पर्यो ममा हुने होइन अनि त्यो मनै छैन भने चाहिँ त बेचे हुन्छ सो त्यो कुरालाई चाहिँ हामीले चेन्ज गर्नु दलका नेताहरूले यदि त्यस्तो राष्ट्रघात गर्दैछन् भने त्यो बुझेका तपाईँहरू जस्ता सचेत नागरिक चाहिँ राजनीतिमा आउनु पर्यो नि त हामी त राजनीति म त खै थाहा छैन मेरो जिन्दगी के हो होइन मैले त जे बुझिरहेको छु त्यही बोल्छु जस्तै मैले पहिला छाडा कुरा बुझेको थिएँ छाडा कुरा बोल्थेँ तर एकर्डिङ टु माई नलेज मेरो भित्री आन्तरिक कुराले बुझ्ने हो भने मैले जस्तो समाज देखिरहेको थिएँ त्यही कुरा प्रस्फुटान गरिरहेको थिएँ समाजका कुराहरू हो कि होइन के बोलेको थिएँ र भित्रभित्र छाडा गरेर बस्छ बाहिर चाहिँ अलिक मै हुँ ढकी ढकाउ सारी लाउनेहरू भित्र कति नाङ्गिरा हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा होला नि त्यो बोल्नु पर्दैन कि बुझ्ने मान्छेले भन्ने बित्तिकै अलङ्कार बुझ्छ यति मात्र हो कि सोनिका यस्तो खुल्ला पात्र हो डर पनि मान्दैन कसैको धम्कीसँग पनि डराउँदैन किनभने हामी भनेको खुल्ला उड्ने चरी हो कसैको दबाब कसै कुनै पार्टीगत हिसाबले हिँड्ने पनि मान्छे होइन मान्छे भएर हिँड्दाखेरिको मजा छुट्टै छ तपाईँलाई धम्की आउँछ र त्यस्तो डराउनु पर्ने धम्की त आएको छैन होला धम्की आउन खोज्छन् तर मेरै धम्कीसँग उल्टै डराइहाल्छ त्यस्तो हुन्छ धम्की किन आउँदैनन् अब कोही राम्रो कुरा गर्न खोज्यो भने खुट्टा तान्ने त हुन्छन् भने धम्की दिने हुँदैनन् तर त्यस्तालाई मैले लाइनमा ल्याउन जानिसकेको छु किनभने तिनीहरूभन्दा हामी पनि डेन्जर तरिकाले हिँड्न जानेपछि होइन हाम्रो पनि तरिका के होला नि त त्यसैले तर्सिन्छन् तर्सिनु पनि पर्छ बच्चाहरूले किनभने हामी मान्छे भएर हिँड्दाखेरि तिमीहरू राक्षस बनाउन खोज्छौ भने त्यो राक्षसको त्यो रूप फेऱ्यो भने त कस्तो होला सोनिकाले डेन्जर तरिकाले गाली गर्दैछ भने त्यहाँ पनि त केही छ होला बुझ्नु पर्यो गहिरिएर बुझ्न जाने भने जिन्दगी त्यही छ तपाईँहरू जस्ता व्यक्तिले सडक मानव जो दुई छाक पेट भर्न नपाएर कसरी खान पाइएला भनेर भौतारिएकाहरूलाई सहयोग गरिराख्नु भएको छ तर राज्यलाई कमजोर बनाउनका लागि यसरी अभियन्ता स्वघोषित अभियन्ताहरूले यस्तो दुष्प्रचार गरिराखेका छन् भन्ने आरोप पनि लागिरहेको छ राज्यका तर्फबाट आरोप लाउनेलाई लाउन दियो होइन यहाँ भोको पेटहरू कमसेकम भरिरहेछ नि त आरोपले त सोनिकाले 12 लाख लुटेर फरार भनेर भन्दाखेरि मेरो टाउको कति खायो होला होइन माया कसम 12 लाख लिन पाए भए कमसेकम ती गरिबलाई बाँडिदिन्थे कुना माथि डाँडामा कुनामा गइरहेको छु जिन्दगी बुझ्न गइरहेको छु मलाई 12 लाखको आरोप लाउँदा मेरो दिमाग कति खराब भएको थियो होला त्यसलाई खोजी कुट्न त्यो पत्रकार पनि त्यसैको पार्टी हो कि भन्ने पनि मलाई लागिरहेको थियो होइन तर म यस्तो छु कि मैले जे बुझ्छु म त्यही बोल्छु कसैले मलाई यो सिकाएर ऊ भन् भनेर होइन जो देशको लागि सही र सत्य तरिकाले सत्य भाव भन्छु नि सत्य भाव अहिलेको मानवमा कमै छ कि विशेष गरी यो काठमाडौँको दुनियाँ सत्य मरिसक्यो हो सत्य फेरि जन्मिँदैछ किनभने जसरी मान्छे मर्छन् त्यसरी मान्छे जन्मिन्छन् नि त सो फ्रस्ट्रेट हुन्छन् यो देखावटी संसारसँग मान्छेहरू साइको हुन्छन् नि त होइन कतिसम्म देखाउँछौ यार होइन एउटा मान्छेले म पनि त देखाउँदा थाकेर तलदेखि ढाकी ढकाउ भएको छु होला नि त होइन कुनै दिन आउला फेरि अझ देखाइदिउँला माया कसम सबजना टेन्सन होला नि सो यति मात्र भन्न खोजेको देखावटी संसारमा नहराम के मतलब आफ्ना इच्छा हुन् आफ्ना चाहना हुन् आफ्नो इच्छासँग हिँड्न पाइन्छ तर यसलाई चाहिँ गलत भन्न मिल्दैन कि यदि तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ भने तपाईँलाई त्योभन्दा बढी आरोप लाग्नेछ भनेर आरोप लगाउनेहरू पार्टीका झोला बोक्न भन्दा सिवाय त्यो होइन त्यसलाई बढी आरोप लाग्छ स्योर नै हो त्यसलाई बढी आरोप लाग्छ अहिलेदेखि न आई बिलिभ अन गड सत्य देख्नुभयो नि कोरोना छैन भनेर त सत्य देख्नुभयो होला नि होइन छ तर त्यस्तो डराउने वीर गोर्खाली हो भनेर नहिँड भनेको थियो नि खै त अहिले त म त वीर गोर्खाली हो आइज लड मसँग भन्न सक्ने दम छ भने चाहिँ त्यो दम चाहिँ उनीहरूले हामीलाई डराएर तेरो मनोबल हुन्छ नि मानसिक मेन्टली चाहिँ टर्चर गर्न खोज्या हो कि के थाहा साइको बनाउन खोज्या हो कि जुन अहिले यिनीहरू डिप्रेस भइरहेछन् मानसिक सन्तुलन गुम्या छ कति मान्छेहरू भनेको यो राज्यको कानुन व्यवस्थापनले गर्दा हो कि त्यो पनि त बुझ्नु पर्यो त्यहाँ पनि गहिरिएर हेर्नु पर्यो गहिरिएर हेर्न जान्ने भने संसारको उत्तर सबै तपाईँले पाउनुहुन्छ तर यहाँ के छन् जे छ त्यही खाउँ छैन भने लुटेर खाउँ प्रचण्ड स्टाइल केपी स्टाइल कसका स्टाइल हुन् म बुझ्दिनँ होइन तर मान्छेको जस्तो स्टाइल गऱ्यो भने जुन भाषण दिनुभयो नि त्यो व्यवहारले उतार्नु भयो भने जनता यत्तिकै भोट दिन आउँछ नि नत्र नि योपालि कसैले त्यो मै जितौँला मै गरौँला भन्ने सोचमा नहिँडे हुन्छ हामी पोलिटिकल हिँड्ने होइन कि हामी मानव भएर हिँड्ने त्यति भन्छ सोनिकामा आएको यो परिवर्तन चाहिँ अध्यात्मको अध्ययन हो भनेर भन्छन् यस एक्ज्याक्टली मैले खप्तड गएँ लिटरली लाइक म डिप्रेसनमा गएँ जस्तो भयो अनि मैले जब सम्झना भिकको बलात्कारलाई नजिकबाट निहालेँ किरा छ बाउले पोजिटिभ कोरोना पोजिटिभ देखिया छ भनेर उसलाई छुन दिएको छैन छोरीलाई नछुई बाउ इन्डियाबाट चाहिँ आउन पायो रे
तर छोरीलाई नछोइकन हुन्छ नि मरेको त्यो लासलाई पनि नछोइकन उसलाई जलाउन पनि पाएन, अँगालोमा पनि बाँध्न पाएन। त्यो कुराले म डिप्रेसनमा गएँ कि भन्नाले ऊ त को हो र मेरो लागि। तर म यस्तो रहेछु कि कुनै कसैको मनलाई मैले नजिकबाट निहाल्न सक्ने ममा खुबी रहेछ कि। अनि त्यसपछि त्यो कुरालाई मैले गहिरिएर हेर्दाखेरि मान्छे बन्न जानु होइन। म पनि त्यो भावमा गइसकेको रहेछु कि त्यो भाव आफै भित्रबाट क्रिएट हुने हो कि म के बन्ने के नबन्ने, म के गर्ने के नगर्ने भन्ने कुरा आफैमा क्रिएट हुन्छ। कसैले सिकाउनु पर्दैन, कसैले यसो गर भन्नु पर्दैन। भनेपछि जीवनको कन्क्लुजन भनेको चाहिँ अध्यात्म रहेछ। अध्यात्म नबुझेको मान्छेले जीवन जुझ्दो रहेछ। लेट्स बी स्पिरिचुअल किन भन्दाखेरि टु बी अनेस्टली सेइङ यो सबै कुरा चाहिन्छ, तर सबै कुरा ब्यालेन्स। जस्तै तपाईँ तरकारी किन्न जानुभयो भने 1 किलोको ढक 1 किलोको केही किन्दै हुनुहुन्छ भने 1 किलोको ढक राख्नुहुन्छ नि त, अनि 1 किलोको सामान राख्नुहुन्छ, अनि ब्यालेन्स हुन्छ कि हुँदैन? त्यही ब्यालेन्सको कुरा गरिँदैछ। हाम्रो जीवनमा सबै कुरा चाहिन्छ, फोन पनि चाहिन्छ, क्यामेरा पनि चाहिन्छ, केपी बाबा पनि चाहिन्छ, प्रचण्ड पनि चाहिन्छ, राजा पनि चाहिन्छ, सबै चिज चाहिन्छ। तर पोइन्ट यति हो कि त्यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लग्न जाने भने हामी सबै जनता खुसी हुन्छौँ, होइन भने कोही पनि खुसी हुनेवाला छैन। प्रत्येक दिन अब आज उनीहरू रोडमा छन्, भोलि के थाहा तपाईँहरूमध्ये कोही हो कि के थाहा, कसलाई के थाहा? भोलि यो युट्युब बन्द भयो भने त सिद्धि हो तरी जिन्दगी त। अनि के गरौँ कसो गरौँ होइन? अनि खाडी मुलुक अनि यताउता त्यति सोच्न जरुरी छैन। यहाँ नेपालकै माटो, यो माटो पहिला के थियो? यो काठमाडौँको माटो के थियो? अन्न फल्ने ठाउँ थियो, के भयो त्यो त पनि त हेर्नु पर्यो गइरहेर। पहिला चाहिँ यहाँको सामानहरू सबै विदेश जाने रे, यहाँको अन्न सबै विदेश जाने रे। अहिले नेपालीले विदेशको सामान भित्र ल्याउने भनेपछि घाटामा को जान्छ? नेपाली जान्छ कि विदेशी फाइदामा जान्छ? त्यो त बुझ्ने मान्छेले यसै बुझिहाल्छ नि। राजनीति नै गर्नु पर्दैन नि। सही र गलत बुझ्ने मान्छेले सत्य र असत्य के हो प्रष्ट जान्छ, त्यति नै हो। सो बिलिभ गर्नुहोस्, यहाँ चाहिँ के छ, दिमागले एक कुरा भन्छ, मनले एक कुरा भन्छ, अनि मुखले अर्को कुरा बोल्छ। अब जस्तै राजनीति गर्ने मान्छेहरूको कुरा हेर्नु न, मनले एउटा भन्दा हुन्छ, दिमागले अर्को कुरा भन्दा हुन्छ, मुखले अर्को कुरा। अब भाषण चाहिँ यत्रो ठुला ठुला छन्, उतापट्टि बलात्कार भइरहेछ, बाल मतलब छैन भनेपछि यो आवाज त केही होइन भन्ने जस्तो कुरा गरिरहेछ नि। तर सत्य र असत्यको युद्धमा जहिले पनि सत्यले विजय गर्छ। सो हेर्दै जाऊ के हुन्छ, त्यो त आउन बाँकी नै छ। टु बी कन्टिन्यूमा छ। रियल लाइफ, रियल जीवनी चाहिँ टु बी कन्टिन्यूमा छ कि नेपालको के होला भन्ने खालको हाम्रो क्वेसन मार्क हुन्छ नि, अब हेर्न बाँकी छ। टु बी कन्टिन्यूमा चाहिँ अब के हुन्छ त हेर्दै जाउँ, कुरौँ। जीवनको यथार्थ नै यो हो, हामी कुर्न जाने भने सबै चिज पाउँछौँ। अलिकति अध्यात्म बुझेपछि, अध्यात्मको अध्ययन गरे पछाडि त मान्छेले भोलि के हुन्छ, फ्युचर के हुन्छ भन्दा एकदम रमाइलो हुन्छ, उज्यालो हुन्छ भन्ने देख्छन् नि, त्यो देख्नु भएको छ तपाईँले? इट्स भेरी ब्युटिफुल। मैले देखेर नै म प्रचण्डको विषयमा बोल्थेँ नि, अनि प्रचण्ड रोडमा आएको सबै कुरा देख्थेँ नडाटी भन्दाखेरि होइन। अब विश्वास गर्नेले गर्छन्, किनभने म त्यो डिप स्टडीमा गएको थिएँ के भइरहेछ त नेपाल पोलिटिक्स। मैले न काङ्ग्रेसलाई सपोर्ट गर्छु न राजालाई सपोर्ट गर्छु, यति मात्र हो कि सत्य मानवलाई तपाईँलाई लाग्ला कि यस्ता सत्य वचन बोलेर योसँग सपोर्ट गर्छु त्योसँग म त्यो होइन। मैले रियालिटी देखाएको छु नजिकबाट। रियालिटी राजावादीको कुरा नजाम होइन, रियालिटीमा जाम। रियालिटीमा तपाईँ मानव, म मानव, सबै मानव। त्यो मानवले मानवलाई साथ दिने हो कि खुट्टा तान्ने हो? यहाँ समाजमा चाहिँ कस्तो विकास भइरहेछ, कस्तो प्रविधि आइरहेछ भने तैँले विकास गरिस् भने मैले तेरो खुट्टा तान्नुपर्छ, त्यस्तो खालको समाजको विकास हुँदैछ। त्यो राम्रो हो र? यो त राक्षस रूपी मानवले होइन, राक्षस रूपी त भगवान् र राक्षस भने हामी नै हो कि, बुझ्नुभयो? मै मानव बन्ने कि मै राक्षस बन्ने भन्ने कुरा यहाँ छ कि। अब त्यसका लिडरले लिड गर्नु छोडेर एउटा सही र असत्य र सत्य छुट्याउनु छोडेर अलिकति कता कता केपीमा चेन्ज आए जस्तो देखिन्छ कि देखिन्न, तर मुखले मात्र आछ। अब व्यवहारले हेर्न चाहन्छौँ हामी। काहीँ बलात्कार भयो नि, मेरो छोरीलाई पर्यो भनेर दौडेर जानु पर्यो कि। अब यहाँ भोकोहरू छन्, यो कुरालाई कसरी समाधान गर्ने? अब उनीहरू कस्तो टाइपको सेन्स भइरहेछ भन्दाखेरि बलात्कारी पाल्ने जस्तो होइन। मै पनि मान्छे मारेर भित्र भात पाइन्छ क्या अरे, म त मान्छे मार्छु मजाले भात खान पाइहालिन्छ, अझ त के अब बोनस पनि पाइन्छ, पैसा पनि पाइन्छ भनेपछि त म पनि मार्दिनँ र। सजिलो उपाय त त्यो हो नि त। मान्छेले सर्टकट लाइफ हेर्नेले त मान्छे मार्दै जेलभित्र पस्छ नि, फ्याक्ट। तर सत्य र असत्यमा जहिले पनि सत्यको विजय हुन्छ भने हामीले बुझ्न जरुरी छ, गहिराइमा आभास गर्न जरुरी छ के हो त जीवन। जीवन बुझ्ने मान्छेले नै सारांश बुझ्छ अरे के। सो द्याट्स इट, वी हेभ टु बी भेरी ट्रु। लिडरहरूले साथ दिए होइन, देशलाई बनाउन लागे। हामी जनता त यतिको भेडा त हुने होइन, भेडा होइन र हामी। तपाईँ त भेडाबाट अलि माथि उठ्नु होला। उठेर म त्यस्तो लाग्दैन, तर भन्नाले अझ पनि हाम्रो केपी बाले सही डिसिजन मुखले बोलेर मात्र होइन कि
बा नै भन्छु उहाँलाई, बा भनेको मनपर्छ भनेपछि हामी बा नै भन्छौँ। उहाँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब व्यवहारिक हिसाबले जस्तै अस्ति नै भर्खर बलात्कार भयो, आज 10-11 दिन भइसक्यो, वी आर स्टिल एक्सपेक्टिङ फ्रम हिम। त्यो कहिलेसम्म कुर्ने भन्दाखेरि निर्मला पन्त जसरी लुकाउने होइन त्यस्तो चाहिँ हुँदैन। त्यहाँबाट त कसले ब्याकफायर हान्छ चिन्ता नगर। एउटा अन्तिम जिज्ञासा यहाँलाई, हिजो प्रधानमन्त्री केपी ओलीले जे गर्नुभयो ठिक गर्नुभयो, आई लभ केपी ओली भन्दै सडकमा नारा लगाउनेहरू यति बेला बलात्कारका घटना हुँदा कहाँ छन्, कुन दुलोमा छन्, तिनले कस्तो किसिमको लभ गरिरहेछन् प्रधानमन्त्री केपी ओलीलाई, प्रश्न के उठ्छ तपाईँमा? मलाई चाहिँ के लाग्छ यो सबै राजनीति भन्ने कुरामा हाम्रो जीवन चाहिँ प्रत्येकको जीवन राजनीति नै हो कि। चाहे म यो धरतीमा जन्मेँ नि अनि उनीहरूलाई कसरी ट्रेन गरिरहेछ राजनीति। अब कलेजमा गयो राजनीति गर्न सिकाइन्छ, स्कुलमा गयो, यो चाहिँ 30 इयर्स अगाडिदेखि नै प्लान्ड एउटा होइन। अब कुनै कुरा प्लान गर्नुपर्छ नि त सफलता पाउनलाई, सो एउटा प्लान हो। प्लानमा सक्सेसफुल हुने कि अनसक्सेसफुल हुने भन्ने कुरा त त्यो पनि एउटा प्रोसेस हुन्छ कि। तर प्रोसेस त्यति बेला हुन्छ जब तिमी सत्य नै हुन्छौ। जनता पनि भेडा छैनन् त्यतिसम्म कि आज सहलान् भोलि सहलान् जीवनभर सहलान् त्यस्तोसम्म छैनन्। आज 1 दिन सह्यो 2 दिन सह्यो 3 दिनभन्दा बढी। अब त सत्य र असत्य त बुझिसक्यो कोरोनाबाट भने अब चाहिँ साइको हुने बेला आइसक्यो। सबै मेन्टल्ली डिप्रेस्ड हुन्छ नि। मबाट नजिक मान्छे आउँछ नि जो रुँदै आउँछन्, के भन्छन् मलाई भोक लाग्यो, मलाई एकदमै गाह्रो भयो, उहाँ मार्नु थाल्छन्। आज भर्खरको केस भन्न चाहन्छु, उहाँले कि एउटा लेडिजले भन्नुभयो कि मलाई सर्वप्रथम लभ गर्यो, घर पनि लग्यो, प्रेग्नेन्ट बनायो, अहिले घरबाट निकालिदियो। राजनीति हेर्नु न, राजनीति नै हो नि यो पनि होइन। त्यो राजनीति कहाँबाट आएको भन्दाखेरि हाम्रो देशको प्रमुखले जब वास्ता गर्दैन, कानुनमा केही स्ट्रङ कुराहरू आउँदैन, त्यो कुरालाई एक्सनमा परिणत हुँदैन, अनि यस्ता खालका राजनीति हुने हुन्। मतलब मैले केही गलत काम गर्दैछु भने नि त्यो पनि राजनीति हो कि। त्यो चाहेर हुँदैन, कहिलेकाहीँ नचाहेर हुन्छ नि, त्यो माथिबाट ट्रेन भएर आएको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। मतलब सुन्दाखेरि त अनौठो लाग्ला होइन, तर रियालिटी त्यही हो। तपाईँले कहिलेकाहीँ गल्ती गर्नुहुन्छ, चाहेर गर्नुहुन्छ त बाध्यताले गर्नुहुन्छ। जस्तै भोक लाग्यो भने अस्ति लकडाउनको टाइममा तपाईँले सिम्पल खाना खानुभयो होला, मासु बिना पनि बाँच्नुभयो होला कतिजना त होइन। तर अहिले त फेरि आज ब्याक टु नर्मल हुनुभयो होला नि। त्यही हो कि लाइफ यस्तो हो कि तपाईँले साँचो र झुटो हेर्न चाहने कि नचाहने। झुटो हेर्न चाहनुभयो भने अन्याय र अत्याचार सहनुपर्छ, तर साँचो हेर्न चाहनुभयो भने जीवनमा मात्र होइन कि यो देश नै सुन्दर शान्त विशाल बुद्ध जन्मेको देश। एउटा सोसल मिडिया चलाउने एउटा मेम्बर हो होइन, हामी सारा सोसल मिडियामा केन्द्रित भइरहेका छौँ। सरकारले सोसल मिडिया बन्द गर्ने भन्ने एक किसिमको प्रस्ताव तयार गर्दैछ, के भन्नुहुन्छ? त्यो किन गर्दैछ त्यहाँ बुझ्नुहोस्। अब गइरहेर हेर्नुहोस् किन गर्दैछ त्यो त तपाईँहरू आफै रियलाइज कमेन्ट गर्नुहोस् दर्शकबिन। किनभने उनीहरूको विरोध भइरहेछ। राक्षसलाई कस्तो हुन्छ, आफ्नो बारेमा नराम्रो भनेको कुराहरू मन पर्दैन होइन। मलाई त जस्तो मैले अन्याय अत्याचार गरेँ पनि कसैले केही नबोलोस्। यहाँ त आवाजहरू आइरहेछ, प्रत्येक दिन विघ्न बाधाहरू प्रश्न खुलिरहेछ। यो बन्द हुन सक्दैन। जनताहरू नै उर्लेर उनीहरूको टाउको उठाउँछन्। यदि बन्द भयो भने सोनिका सो के हुन्छ? सोनिका सो केही पनि हुँदैन, चलिरहन्छ, सदाबहार चल्छ। त्यो बन्दै हुँदैन। इम्पोसिबल पोसिबल कुरा गरौँ। इम्पोसिबल कुरा गर्नु भनेको तपाईँ पनि एउटा राक्षसको वंश हो भन्ने कुरा प्रश्न गर्न चाहन्छु। नडाँडिकन भने हो नि यो सरकारलाई असफल बनाउनलाई भने त होइन नि। तपाईँले प्रधानमन्त्री त कोही भोको छैन भन्नुहुन्छ बा, केही गरेन सरकारले, केही गरेन। अनि यो तपाईँको थाल हातमा प्लेट छ नि, यो प्लेटमा अहिले एकछिनमा कसले ल्याएर तपाईँलाई दाल भात तरकारी अचार दिन्छ त? 100 ग्रुपले दिन्छ भनेपछि तपाईँलाई सरकारको भन्दा 100 ग्रुपको भर छ, विश्वास छ है? किनभने 4 महिना भइसक्यो थाहा त्यही भएर विश्वास छ। तपाईँ मजदुरी काम गर्नुहुन्छ, अहिले काम छैन, के काम गर्नुहुन्थ्यो? यस्तै डोको सोको बोकिन्छ। हजुर, भारी बोक्ने काम गर्नुहुन्थ्यो। ल प्रधानमन्त्री केपी ओलीलाई सन्देश के छ भन्नुहोस्। उहाँले भन्नुभएको छ एकदम मजाले गरिन्छ, 3 करोड जनता नै मेरा परिवारका सदस्य हुन्, कसैलाई भेदभाव गरिँदैन, कसैलाई भोको राखिँदैन, कोही मान्छेलाई सडकमा बस्न दिइँदैन भनेर उहाँले भाषण ठोक्नुहुन्छ। उहाँका कार्यकर्ता ताली ठोक्छन्। तपाईँ के भन्नुहुन्छ? मलाई चाहिँ यस्तो लाग्छ मन्त्रीले अब आफ्नो कुर्सीमा बसिसकेपछि झन्डै बिर्सी जस्तो लाग्यो। यो 4 बजिसक्यो, तपाईँहरूको यो खाना बिहानको खाना कि दिउँसोको खाजा कि बेलुकीको खाना? यो खानाभन्दा पहिला या अचार आयो भन्नुहोस् त। दिउँसोको बिहान चाहिँ खाइसक्नुभयो तपाईँले? दाल भात तरकारी अचारको प्रबन्ध छ। अब तरकारी भन्दा पहिला अचार आयो।
आउँदैछ है नेटवर्कको कारणले यहाँ यस्तो छ सम्भव भन्नु अनि मजा आउँछ कि त्यहाँ मजा आउँछ कि त्यहाँ जीवनभरि यस्तो दिन नआओस् ए कहाँ गयो शर्मिला लाग्यो भने लाग्दैन